नमस्कार साथीहरु, नेपालीमा हेल्प युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आजको यस भिडियोमा मैले तपाईहरुलाई आफ्नो फोटोलाई ब्याकग्राउन्ड एक क्लिकमा नै ब्याकग्राउन्ड चेन्ज गरेर प्रोफेसनल इफेक्ट कसरी दिन सकिन्छ भन्ने बारेमा जानकारी गराउने छु। यदि तपाईहरु पनि आफ्नो फोटोलाई एकदम सुन्दर बनाउन चाहनुहुन्छ र ब्याकग्राउन्ड चेन्ज गरेर प्रोफेसनल इफेक्ट एक क्लिकमा नै दिन चाहनुहुन्छ र कुनै पनि फोटोलाई चाहिँ सुन्दर बनाउन चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्दिनु होला। त्यो सिक्नुभन्दा पहिले तपाईहरुसँग एक रिक्वेस्ट गर्न चाहन्छु। यदि तपाईहरु नेपालीमा हेल्प युट्युब च्यानलमा पहिलो पटक आउनु भएको छ अथवा च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने भिडियो मुनि रहेको रातो सब्स्क्राइब बटनलाई यहाँ गएर सब्स्क्राइब गरिदिनु होला र बेल आइकन आउँछ यसलाई पनि अन गरिदिनु होला ताकि मैले अपलोड गरेको भिडियोहरु मोबाइल टेक्नोलोजी र इन्टरनेट सम्बन्धित जानकारीका भिडियोहरुको जानकारी तपाईहरुले नोटिफिकेसनको माध्यमबाट सबभन्दा पहिले फ्रीमा पाउन सक्नुहुनेछ। आउनुहोस् भिडियोलाई सुरु गरौँ। आफ्नो फोटोलाई प्रोफेसनल इफेक्ट र ब्याकग्राउन्ड चेन्ज गर्नका लागि तपाईहरु सबभन्दा पहिले गुगल प्ले स्टोरबाट एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। त्यसको नाम रहेको छ पिकनिक। मैले यसलाई पिकनिक सर्च गर्नुस्। पिकनिक सर्च गरेपछि तपाईले यस प्रकारको पाउन सक्नुहुनेछ। पिकनिक वेदर एन्ड जेन्युइन फोटो फिल्टर एन्ड क्यामेरा यस प्रकारको तपाईले यो आइकन भएको एप्लिकेसनलाई तपाईले डाउनलोड गर्नुस्। मैले पहिले नै डाउनलोड गरेर राखेको छु त्यसकारणले म त्यसलाई ओपन गरेर तपाईहरुलाई देखाउँछु। ओपन गरिसकेपछि तपाईहरुले यहाँबाट नयाँ फोटो पनि खिच्न सक्नुहुनेछ। तर म अहिले फिलहाल मेरो ग्यालेरीमा रहेको फोटोलाई म ओपन गरेर देखाउँछु। यो फोटोलाई म तपाईहरुमा देखाउन चाहन्छु। तपाईहरुले यसमा व्हाइट ब्याकग्राउन्ड छ, कुनै पनि ब्याकग्राउन्ड प्रोफेसनल इफेक्ट पनि हालिएको छैन। त्यसकारण यसलाई म तपाईहरुलाई देखाउँछु। यहाँ धेरै प्रकारको इफेक्टहरु तपाईहरुले देख्न सक्नुहुन्छ। यहाँ तल तपाईहरुले यहाँ विभिन्न प्रकारको ब्याकग्राउन्ड चेन्ज गर्न सक्नुहुन्छ। एक क्लिकमा देख्नुहोस् तपाईहरुले ब्याकग्राउन्डमा बादल भएको र एकदम प्रोफेसनल इफेक्ट तपाईहरुले एक क्लिकमा नै तपाईहरुले चेन्ज गर्न सक्नुहुन्छ। यस प्रकारको ब्याकग्राउन्ड तपाईहरुले आफ्नो मनपसन्दको ब्याकग्राउन्ड तपाईहरुले चेन्ज गर्न सक्नुहुनेछ। यसरी नै तपाईहरुले कुनै पनि ब्याकग्राउन्ड तपाईहरुले चेन्ज गर्न सक्नुहुनेछ र इफेक्ट पनि हाल्न सक्नुहुनेछ। यदि तपाईहरुले ब्याकग्राउन्ड चेन्ज गर्नु छैन भने तपाईहरुले यहाँ माथि बादलको आइकन छ, यस प्रकारको बादलको आइकनलाई चाहिँ कट गरिदिनुस् अथवा टिक गरिदिनुस्। तपाईहरुले बादलको आइकन पनि तपाईहरुले मेटाउन सक्नुहुनेछ। यहाँबाट तपाईहरुले देख्न सक्नुहुनेछ विभिन्न प्रकारको इफेक्टहरु तपाईहरुले यहाँबाट पाउन सक्नुहुनेछ। तपाईहरुले आफ्नो मनपसन्दको विभिन्न धेरै प्रकारको इफेक्टहरु तपाईहरुले यहाँ देख्न सक्नुहुनेछ। मलाई चाहिँ यो यस प्रकार इफेक्टहरु हेर्न सक्नुहुनेछ। एक क्लिकमा नै तपाईहरुले मैले पहिले नै तपाईहरुलाई टाइटलमा पनि दिएको छु। इफेक्ट वन क्लिकमा नै तपाईहरुले इफेक्ट पनि चेन्ज गर्न सक्नुहुनेछ र आफ्नो ब्याकग्राउन्ड चेन्ज पनि गर्न सक्नुहुनेछ। यसरी नै तपाईहरुले चेन्ज गर्न सक्नुहुनेछ र यसलाई चाहिँ सेभ गर्न पर्यो भने तपाईहरुले यहाँ गएर सेभ गर्न सक्नुहुनेछ। एक मिनेट म एउटा फोटो सेभ गर्छु तपाईहरुलाई। यस प्रकारको फोटो चाहिँ यसलाई चाहिँ यहाँबाट सेभ गर्न सक्नुहुनेछ र यदि तपाईहरुले यसलाई सिधै सोशल मिडिया वा कुनै पनि ठाउँमा तपाईहरु शेयर गर्न चाहनुहुन्छ भने यहाँबाट पनि तपाईहरुले शेयरको बटन तपाईहरुले उपलब्ध छ। यहाँबाट पनि तपाईहरुले कुनै पनि सोशल मिडिया अथवा कुनै पनि ठाउँमा तपाईहरुले शेयर गर्न सक्नुहुनेछ। यो थियो आजको जानकारी। यदि तपाईहरुलाई यो भिडियो मन पर्यो भने कृपया लाइक गरिदिनु होला र भिडियोलाई सब्स्क्राइब गर्न चाहिँ नभुल्दिनु होला र कुनै पनि मोबाइल टेक्नोलोजी र इन्टरनेट सम्बन्धी जानकारीका क्वेशन तपाईहरुलाई मनमा उठेको छन् भने कृपया कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। त्यसको जवाब म तपाईहरुलाई त्यही दिनेछु अथवा कुनै भिडियो बनाएर तपाईहरुलाई आश्वस्त बनाउने कोसिस गर्नेछु। आजलाई यति नै। फेरि पनि मोबाइल टेक्नोलोजी र इन्टरनेट सम्बन्धी जानकारीका भिडियो लिएर आउने नै छु। बाइ बाइ।